हाम्रो समाजमा बालबालिका प्रतिको दृष्टिकोण अझै पनि पुरानै छ। बालबालिका राम्ररी सोच्ने विचार गर्ने उमेरमा पुगेकै हुँदैनन्। उनका बाआमाले उनीहरूको भाग्य र भविष्य तोकिनै दिन्छन्। हाम्रा बालबालिका बाल विवाहको शिकार बन्छन्। बाल विवाहको साङ्लोले उनीहरूको खुट्टा बाँधिन्छ। उनीहरू सुन्दर भविष्यतिर लम्कनै सक्दैनन्। उनीहरूसित न त सपना रहन्छ, न त रहर, न त जीवनप्रति उत्साह नै। उनीहरू अरूले तोकिदिएको जीवन त्यत्तिकै बाँचिदिन बाध्य हुन्छन्। सोच्ने त के, उफ्रने खेल्ने समेत उमेर पुरा नगरेका बालबालिकाहरूको विवाह कतिसम्म सार्थक हुन्छ होला? यस्तो विवाहलाई बाबुआमाले आफूले जिम्मेवारी पुरा गरेको ठान्दछन्। तर हतारमा गरेको यस्तो जिम्मेवारीले भविष्यमा आफू र आफ्नो सन्तानप्रति आइपर्ने पीडाको विषयमा बाबुआमाले सोच्न पनि भएका हुँदैनन्। घाँस काट्न सिकियो बाबा मेरा बितियार, जिन्दगी बितियो पढ्न लेख्न नपाइकन। 11 वर्षकी सौमती बिक अरू बालबालिका जस्तै कापी कलम बोकेर स्कुल जानुपर्ने हो। तर उनी दिनभर गाई बाख्रासँग भिर पाका चाहेर बस्थिन्। यिनलाई पनि अरू जस्तै स्कुल जाने रहर लाग्दो हो। साथी सङ्गीसँग चञ्चल भएर खेल्न मन लाग्दो हो। तर यस्ता अवसरहरू यिनको वास्तविकता भन्दा धेरै टाढा थिए। स्कुलतिर जाने बाटा अन्तै कतै लागे, किताबका पानाबाट अक्षर आफै भागे। हुर्किँदै थियो एउटा मान्छे, आफ्नै घरले चेप्यो। सौमतीको बाल्यकाल निकै छोटो रह्यो। करिब 13 वर्षकै उमेरमा उनको बिहे हुन पुग्यो। सपनाको एउटा तारा आँखै अघि खस्यो बरिलाई। अहिले 16 वर्षकी सौमती आमा भइसकेकी छिन्। घरको सबै जिम्मेवारी सम्हाल्छिन्। उमेरले सानै भए पनि परिस्थितिले उनी पाकी भइसकेकी छिन्। सानै उमेरमा विवाह हुने यस किसिमका घटना हाम्रो परिवेशमा नौला होइनन्। कस्तो होला भोलि उड्न खोज्थ्यो एउटा चरा, पासो भित्र पर्यो। एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि संसारभरि हरेक दिन 39,000 बाल विवाह हुने गर्दछ। यो प्रथा कायम रहिरह्यो भनेदेखि सन् 2020 सम्म 14 करोड बालबालिकाहरूको बाल विवाह भइसकेको हुन्छ र बालबालिकाहरूको लागि यो भयावह स्थिति हुन सक्दछ।
परम्पराको नाममा आफ्ना बालबालिकालाई बाल विवाहको बलि चढाइन्छ। हामीले यो पल्ट त्यस्तै एउटा बालिकालाई भेट्यौँ जोसँग आफ्नो दुःख पोख्ने शब्द पनि थोरै मात्रै बाँकी छ। नगिनाको बिहे हुँदा उनी 12 वर्षकी थिइन्। 8 कक्षामा पढ्थिन्। अचानक उनको घरमा बिहेको कुरा उठ्यो। आमा बाबुको कुरा सुनेर नगिना चिन्तित हुन्थिन्, तर जवाफ फर्काउन सक्दैनथिन्। म चुपचाप कतै कहानी भए कहाँबाट कहाँ मेरो बिहे भयो। यति सानोमा मैले पनि भनेको थिएँ कि मेरो गाउँका छोराछोरी छन्, अहिले बिहे भए छैन, मेरो कसरी बिहे भयो। यति मात्रामा मेरो धेरै दुःख लाग्छ। मसी होइन साथी आँसुले लेखे यस्तै यस्तै कथा मेरो मैले जे भोगे। बिहे खर्च नवलपरासीका केही समुदायमा टाउको दुखाइको विषय हो। छोरा होस् वा छोरी, जति ढिला बिहे गर्यो त्यति बढी खर्च लाग्छ भन्ने बुझाइ बाबुआमामा छ। आमा बुबा एकदमै रुँदा पनि थिएँ कि पछि कसरी हामीहरू गर्छौँ बिहे। तपाईँको 4-5 साल हामीहरू लाग्छ, खर्चा पानी जुटाउनमा लाग्छ। अब जे हमन के सब जन ले मनु कमजोर बाड़ी जा, कमैया नहीं बा उस कमजोर बाड़ी जा, तो एक के पारी दोनों बेटियों के कह दी जा बिया जे उसर जे हमन के मन खर्चा नहीं परे। आमा बुवा भन्नुभएको थियो कि हैन नगिना गर्नुपर्छ, हैन नगिना गर्नुपर्छ थिए। पछि हामीहरू कसरी गर्छौँ अब के धेरै कुरा एकदम मलाई एकदमै कन्फ्युज गर्नुभएको थियो। आमा बाबुको गलत सोचाइको मारमा नगिना पनि परिन्। आमा सासू ससुरा सबैले नगिनालाई बिहेपछि पनि पढाउने भन्दै फकाएका थिए, तर उनलाई स्कुल नै पठाइएन। उहाँले भन्नुभएको थिए कि बिहे हुन्छ, बिहे गरेर उतै बस्नुहुन्छ, पछि जहिलेसम्म उहाँलाई पढ्न मन छ पढ्नुहोस् तिमी। अब फेरि अब बिहे भयो, अब उहाँले भन्नुभएको छैन अब नपढ्नुहोस्, यता आऊ अब काम गर्न, आफ्नो जिम्मेवारी हेर्नुहोस्। यताको गाई भैँसी छन्, छेगडी पनि छन्, बाख्रा छन्, घाँस काटेर लाउन पर्छ, खुवाउन पर्छ। अब नजाऊ, अब आफ्नो माइत नजाऊ, मेरो छिमेकीको बुहारीको बच्चा भइसकेछ, अब तिमीलाई हुनुपर्छ। नगिनालाई 12 वर्षकै उमेरमा अब तिमीले बच्चा पाउनुपर्छ भनियो। उनी भागेर माइत आइन्। सोच्छु कहाँ जान्छु, फेरि उहाँले लेखेर पछि म कहाँ जान्छु। आमा बुवाको पनि घर त्यस्तो बोझ बढेर त बस्न हुँदैन। आई कह के जब मनु छोटे पर से कई दा शादी त अपने घरे दुआरे चल जाइ हैं। गाँव घरे में लड़की मने हर हर चल जाती अड़ी हुए डर के मारा और करत दादा माई। हाँ माइता गएपछि अब उहाँहरूको दुःख हेरेर के गर्दिम। अब यहाँ मेरो त जिन्दगी कर्दैन, यहाँ यही मन लाग्छ अब मरिदिम। उहाँ अब केही छैन मबाट, उहाँ केही छैन, एकदमै निरा। यस्तो कहिले काहीँ लाग्छ कि मेरो दुनियाँमा कोही पनि छैन यस्तो लाग्छ। सुमानले सम्बन्ध विच्छेदको धम्की दिए। नगिनाले आत्महत्याको प्रयास पनि गरिन्। एक दिन मनोज सरलाई म कल पनि गरेको थिएँ, सर यस्तो यस्तो छ अब के गरौँ। मनोज सरले भन्नुभएको थियो हैन नगिना न यस्तो कुरा गर्ने, म बरु के गर्छु। आज उनको जीवन अँध्यारो भएको छ। उनलाई साथी सङ्गीले हौसला दिने कोसिस गरिरहेका छन्। बाबुआमा छोरीको बोझबाट छिट्टै पन्चिन चाहन्थे, तर बालविवाहले नगिनाको भविष्य नै रोकिदिएको छ। न स्कुल, न श्रीमान, न घर। उड्न खोज्थ्यो एउटा चरा, पासोभित्र पर्यो सपनाको एउटा तारा। आँखै अघि खस्यो बरिलै
विवाह पश्चात बच्चाहरू जन्माए पनि बाल विवाहको असर जीवनभर परि नै रहँदो रहेछ। नगिनाको जस्तै कथा व्यथा राधाको पनि छ। अझ राधाको जीवन त गहिरो भुमरीमा फनफन्ती घुमिरहेको छ। राधाकी दुईटी छोरी र आफ्नो जीवन अन्योलग्रस्त छ। राधा आफ्नो बिहे हुँदा 5 कक्षामा पढ्थिन्। उनलाई बिहे भनेको के हो थाहा थिएन, न त उनका श्रीमानलाई नै थाहा थियो। स्कुल जान्थे, खेल्थे, अनि मेरो मन थियो कि म कटाई सिलाइ सिक्ने, त्यस्तै मेरो विचारमा थियो। तर आमा बुवाले सिकाउनु हुँदैन थियो। अब त्यही बिहा गरे, अब अर्को घर जानुपर्छ, यहाँ बस्नु पर्दैन, घरमा गएर काम गर्नुपर्छ। हामीहरूमा केही गर्नु दिन्न, गाउँको मान्छेहरू यताउता जान पनि दिन्नन्। त्यही घरमा बस्ने त्यति हो, न पढ्ने न लेख्ने, न कहीँ सिलाइ कटाइ सिक्ने, न केही गर्ने केही नगर्ने। त्यही घरको मान्छे जे भन्ने त्यही गर्ने। जब उनीहरू दुवै बिहे भनेको जिन्दगीभरिका लागि सम्बन्ध हो भन्ने बुझ्ने उमेरमा पुगे, घरमा मनमुटाव सुरु भयो। राधाका श्रीमानलाई राधा मन परेन। उनी अर्कै बिहे गर्न चाहन्थे। मैले भने कि बिहा गर्दा देखिनु भएको थिएन कस्तो छु कस्तो छैन भनेर, राम्रो छु कि नराम्रो छु भनेर बिहा गरेँ। अब 2टा छोराछोरी पाएँ भन्छ मलाई राम्रो छैन भनेर, अब कहाँ जाने मैले बोल्दा बोल्दा कराउँदा झगडा गर्दा अनि फेरि त्यसले मलाई ठोक्न थाल्यो। छोरीलाई पनि पेसरी पिट्यो। अनि आमाले मलाई घर ल्याए। उमेर परिपक्व नहुँदै लोग्नेको घर पुगेकी राधा घाइते भएर माइत फर्किन्। राड राखेछ। 2 छोरीहरू पनि घरबार विहीन भए। 57 वर्षीय आमाले उति बेला त जबरजस्ती छोरीको बिहे गरिदिन्, तर अहिले पछुताइरहेकी छिन्। अब बेटे चिंता लगा था कि अब हाथ तोड़ के नहीं टाइम लाग, कहीं गोड़ तोड़ दे तो क्या होगा का। अब बेटे दुख तो है, बुढ़िया के दुख परेशान हैं हम। आज अपने घर में सुख से रहा तो हमें कौन परेशानी रहा। लड़के लोग परेशान वही उठाए हैं कि वही लिखाई थी वही दे थी। अभी क्यों हम ज़्यादा देते नहीं, आप देखा जाता है मार मुंगर होता है, झगड़ा बाल करते हैं। अब आमासँग बस्छु। अब के गर्ने, जतिखेर आमा जिउँदैछन् तब बस्न पाइने माइतमा, नत्र कहाँ बस्न पाउँछु। अब मेरो भाग्य त्यस्तो थियो गएर त अब बाबाआमाको के दोष दिने। राधासँग अहिले आफ्नो भविष्यको बारेमा भाग्यलाई दोष दिने बाहेक अर्को उपाय छैन। आफ्नो भविष्यको बारेमा सोच्ने समय त उनले पाइनन्, तर उनको विगतले उनलाई ठुलो पाठ सिकाएको छ। बिहा नभएको भने उम्र पुगेपछि त राम्रो घर मिल्थ्यो, कहीँ नोकरी चाकरी पनि मिल्थ्यो। आमामाथि पनि दुःख परेछ, आमामाथि पनि परेछ, अरूको छिमेकीको हेरेछु। अहिले राधा आफ्नो छोरीहरूको भविष्य सोच्दैछिन्। उनी चाहन्छन् उनको जस्तो भोगाई छोरीहरूलाई नपरोस्। हाम्रो त त्यस्तै बित्यो, अब छोराछोरीको पनि त्यस्तै बिताउनु भएन। मैले त सोचेछु आफ्नो छोरीलाई पढाएर केही बनाइदिन्छु भने पछि गएर शादी बिहा गर्छु भनेर। केटो दाइजो मान्छे मेरो ठुलो छोरी पढाइ लेखेर ठुलो भएपछि फेरि केही जागिर खाएपछि त छोरी पनि राम्रो हुन्छ भने त्यो पनि त कम माग्छ नि। छोरी जब ठुलो भएपछि छोरीको जब मन हुन्छ, छोरीले भन्छ तब गर्ने। डाक्टर अरुणा उप्रेती किशोरी स्वास्थ्यको बारेमा उहाँले धेरै काम गर्नुभएको छ र विशेष गरिकन दुर्गम क्षेत्रमा स्त्री रोगको विषयमा उहाँले जनचेतना जगाउने काममा प्रशस्त योगदान दिनुभएको छ। डाक्टर साहब, म यहाँलाई स्वागत गर्दछु। नमस्कार। डाक्टर साहब, यो बाल विवाहले बालबालिकाहरूको स्वास्थ्यमा के असर पुर्याउँछ? बालिकाहरू जसको विवाह चाहिँ 13, 14, 15 वर्षमा हुन्छ र उनीहरू छिटै नै आमा बन्छन्, यसले गर्दाखेरि उनीहरूको पछि शरीरमा चाहिँ विभिन्न किसिमका समस्याहरू जस्तो रक्तअल्पता, कुपोषण, अनि उनीहरूको जन्मिएको बच्चा पनि सानो हुने समस्या त छँदैछ। र यस्तो किसिमको सानो उमेरमा विवाह भएर बच्चा पाइसकेपछि अनि उनीहरूको पछि पाठेघर खस्ने समस्या पनि एकदम बढ्दै जान्छ। जन्मिने बच्चा यदि सानो तौलको जन्मियो र रक्तअल्पता भएको जन्मियो भने बच्चा पेटमै मर्न सक्ने एकदम सम्भावना हुन्छ। कम तौलको जन्मिनु भन्नुको अर्थ चाहिँ उसको शारीरिक र मानसिक विकास पनि राम्रोसँग हुन नसक्नु हो। अनि त्यस्तो बच्चाले आमाको यदि बाँचिहाल्यो भने पनि आमाको दुध राम्रोसँग चुस्न सक्दैन र त्यो बच्चा कुपोषणको शिकार हुन्छ र अनि बारम्बार बिरामी परिराख्ने हुन्छ। र त्यसपछि यदि ऊ त्यति हुँदा हुँदै पनि ऊ चाहिँ बाँच्यो भने अनि उसको चाहिँ
पछि लर्निङ क्यापासिटी जुन पढ्ने लेख्ने कुराहरू बुझ्ने क्यापासिटी पनि कम हुन्छ हैन। अनि अर्को चाहिँ शारीरिक रूपमा पनि ऊ सक्षम हुँदैन, उसलाई बारम्बार झाडा पखाला लागिराख्ने, विभिन्न किसिमका अरू किसिमका रोगहरू लागिराख्ने हुन्छ। बच्चा पेटमा हुँदाखेरिदेखि नै बच्चाको यस्तो किसिमको समस्याहरू सुरु भइसकेका छ भने एउटा 9-10 वर्षको बच्चाले आएर कसरी राम्रोसँग पढ्न सक्छ र भनेपछि बाल विवाहलाई रोकेर यदि आमाको उमेर अलिकति ठुलो भइसकेपछि आमाले आफ्नो पनि स्याहार राम्रोसँग गर्न सक्ने, आफ्नो पेटको बच्चाको पनि राम्रोसँग स्याहार गर्न सक्ने अवस्थामा आयो भने यसले भविष्यको पुस्तालाई पनि एकदमै सकारात्मक रोल महत्त्वपूर्ण भूमिका खेल्छ। मेरो नाम तुलसा खड्का, मेरो घर लेक बजार डोनी खोला करी। म बिहे गर्दाखेरि 14 वर्षकी थिएँ। मैले बिहे आफै गरेको र बिहे गरेर गएपछि केही महिनामा मेरो बच्चा रहेको थियो। तर बच्चा जन्मिँदै मरिसकेको रहेछ। अनि मलाई म डाँडामा आउँदा बिरामी भएकी थिएँ। तुलसा खड्का चाहिँ उहाँको बाल विवाह भएको 14 वर्षको उमेरमा हैन। उसको अवस्था चाहिँ एकदम जोखिमपूर्ण अवस्था हैन। जस्तो कि बच्चा मरिसकेपछि आमालाई बचाउन चाहिँ एकदम गाह्रो हुने अवस्था हो हैन। उहाँहरूले एकदम धौधौ गरेर बच्चा जन्माउन त्यो मरेको बच्चालाई चाहिँ निकालेर आमालाई बचाउन चाहिँ सफल हुनु भएको छ डाक्टरहरू। म बच्चा बिग्रिएर मेरो पेट दुख्ने, ढाड दुख्ने हुन्थ्यो। अनि डाक्टरले भन्नुहुन्थ्यो किन साना बिहे गरेको भन्नुहुन्थ्यो। मैले अन्जानमा बिहे गरेँ डाक्टर, अब यसो मैले त बिहे गरेँ, अब मेरो साथीहरूलाई बिहे नगर्नुहोस् भन्न सक्छु डाक्टर भन्नु। बिहे नगरेर पढेको भए कस्तो जागिर खान्थ्यो होला भन्ने लाग्छ। समाजमा बाल विवाह जति बढिरहेको छ त्यति नै बालबालिकाहरू पनि सचेत हुँदै गइरहेका छन्। कयौं बालबालिकाले क्लब खोलेका छन् र बाल विवाहका विरुद्धमा नाटक पनि देखाइरहेका छन्। काकी तपाईले सुनिहाल्नु भयो हैन, बाल विवाह गरेपछि कति नोक्सान हुँदो रहेछ भनेर। त्यसैले चाहिँ हामीले सानो उमेरमा चाहिँ बालबालिकाहरूको बिहे गर्नु हुँदैन। रूपेन्देहीको लालीगुराँस बाल क्लबले पनि यस्ता सडक नाटकहरू देखाउँछन्। कता जानु भएछ? तपाईहरुलाई यो नाटक खेलेपछि कस्तो लाग्यो? एकदम खुसी लागिरहेछ। तपाईहरु पनि बालबालिका नै हुनुहुन्छ। तपाईहरुलाई घरमा यदि कसैको बिहेको प्रस्ताव आयो भने के गर्नुहुन्छ? हामी गर्दैनौं, किनकि अब चाहिँ बालबालिका भनेका कति वर्षदेखि कति वर्ष मुनिकालाई बालबालिका भनिन्छ, यस्तो कुरा पनि हामीलाई थाहा भइसक्यो। त्यसपछि अनि बाल विवाह भइसकेपछि कस्ता किसिमका असरहरू पर्दा रहेछन् अनि त्यसको परिणाम चाहिँ के हुँदो रहेछ भन्ने कुरा हामीलाई अब नाटक गर्दै गएपछि हामीलाई थाहा हुन्छ। त्यसपछि हामीले आफ्नो आमा बुवालाई पनि सम्झाउन सक्छौँ। अनि सानै उमेरमा बिहे भएको तपाईहरुको साथीहरु कोही छन्? त्यो त हुनुहुन्छ धेरैजना। पर यही गाउँ देख्नुभयो नि, यही पलतिरको त्यो गाउँहरुमा पनि बाल विवाह भएको छ। सम्झाउन त धेरै प्रयास गर्यौं र सम्झाए पनि र अलि टेर्न चाहिँ कम टेर्ने गर्नुहुन्छ। अब खै सानो देखेर हो कि के हो थाहा भएन। हामी रोक्ने प्रयास सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म गर्नेछौँ। सबैको हो त? हो हजुर। सत्य पक्का होइन? पक्का 100%। लालीगुराँस क्लबका बालबालिकाहरूले पनि कहिले पनि बाल विवाह नगर्ने बाचा गरे। तर कहिलेकाहीँ यस्ता बालबालिकाहरूको बाबुआमा यति क्रूर भइदिन्छन् कि जसले गर्दाखेरि उनीहरूको मनोबल घट्दछ र बाल विवाह गर्न बाध्य हुन्छन्। यस्तै कथा छ कपिलवस्तुका रूपेश यादवको। म चुपचाप कतै कहानी भए धमिलो धमिलो बिहानी भए मसी होइन साथी आँसुले लेखे यस्तै यस्तै कथा मेरो मैले ये भोगे मैले ये भोगे। रूपेश यादव एक विवाहित बालक हुन्। अहिले उनी 14 वर्षका भए। रूपेश कपिलवस्तु मानपुरको बाल क्लबका सक्रिय सदस्य हुनुको साथै अध्यक्ष पनि थिए।
उनी बालबालिकाहरू बाल विवाहको चपेटामा पर्लान् भनेर निकै चनाखो हुने गर्थे। ठाउँ ठाउँमा बाल विवाहको विरुद्धमा जागरण तथा सडक नाटक पनि देखाउने गर्थे। जस्तै सर यो कुरा छ कि हामी सबै साथीहरू मिलेर आफै नाटक लेख्यौँ अनि हामीले सोच्यौँ यदि यो नाटक हामीहरू गाउँमा देखाउँछौँ भने सबै मान्छेहरूको सर केही चेतना हुन्छ, केही बुझ्छन् उनीहरू अनि बाल विवाह गर्दैनन्। तर समयले यो परिस्थिति आफ्नै घरमा लिएर आउँदैछ भन्ने कुराको रूपेशलाई कुनै भनकसम्म पनि थिएन। उनले लाख कोसिस गरे तर उनको केही लागेन। उनको विवाह भएरै छोड्यो। बोलाएँ। अब जब यो कुरा मलाई थाहा भयो कि मेरो बिहे गर्नको लागि त्यहाँ हेर्नलाई मलाई बोलाइछन्, मैले त्यहाँ सर मेला हेर्न गएन। प्रत्येक ठाउँमा गएर ऊ नाटकहरूमा नि भाग लिन्थ्यो, र्यालीहरूमा पनि अगाडि नै सरेर उसले काम गरिराख्थ्यो। त्यसकारण उसलाई आफूलाई चाहिँ बिहा गर्नु हुँदैन सानोमा भन्ने भइसकेको थियो। पछि के कुरा हो भने कि मेरो आमा बुवाले आमाले सबै सदस्यहरूले परिवारमा भने कि यदि त बिहे गर्दिनस् भने हामीहरूको भनाइ मान्दैनस् भने मैले नाम कटाइदिन्छु, तँले पढाउँदैन, तँले घरबाटको काम गराउँछु नि। सर मैले आफ्नो पढाइ सर गुमाउने थिएन सर, मेरो पढ्ने इच्छा थियो सर, त्यही भएर सर मैले बिहे गरेँ। यो सडक नाटक देखाउन जाँदाखेरि पनि मिस म विवाह गरेँ भने पनि पढेर आफूले जब गरेपछि मात्रै गर्छु र गाउँघरमा भयो भने पनि म उसमा जिल्ला बाल कल्याणमा गएर भनिदिन्छु, विवाह रोकाउने प्रयास गर्छु भने। आजभोलि रूपेश पहिलेभन्दा निकै निष्क्रिय छन् र दोधारमा पनि। दोष न उनको छ न उनीसँग विवाह गर्ने बालिकाको। उनी केवल यही विवाह अलि पछि गर्न चाहन्थे। उहाँले भने कि अहिले बिहे यदि गर्दिनस् भने फेरि पछि तेरो बिहे नभयो भने मैले भने मेरो बिहे हुँदैन भने मलाई केही पनि असर पर्दैन। बिहाको कुरा आएपछि उसले मलाई भन्यो दिदी यस्तो यस्तो हुँदैछ, मैले के गर्ने भनेर भने। मैले अनि तिमीले पहिला घरमा सम्झाऊ भनेर उसले घरमा भन्दाखेरि नमानेपछि अनि दिदी मेरो घरबाट मानेनन्, अब त म के गर्ने, म त निवेदन लेखेर दिन्छु भन्यो। त्यसपछि म यतैतिर थिएँ। त्यही बेलामा एक दिन चाहिँ उसले त्यो निवेदन लिएर आएको रहेछ उसको एउटा युवा क्लबको दाइसँग मिलेर। त्यो केस रोक्न नसके तापनि त्यो केसले गर्दाखेरि कतिपय बिहेहरू नगरेको अवस्था छ। सबभन्दा पहिलो कुरो सर त मेरै नै बिहे भइहाल्यो त्यसमा सर। अब मेरो नाटक सर धेरैजना से सर त बुझे कि विवाह गर्नु पर्दैन, तर सर मेरो आमा बुबाले नै बुझेनन्। हाम्रा समाजका कतिपय प्रथाहरू कति कठोर छन्, जहाँ कहिलेकाहीँ आफ्नो प्रयासले स्वयं आफैलाई पस्त बनाउँछ, थकाउँछ। कपिलवस्तु जिल्ला नेपालको सबैभन्दा बढी बाल विवाह हुने जिल्लामा पर्दछ। रूपेश यादव मानपुर बाल क्लबका अध्यक्ष हुन् र उनीहरूले यो बाल विवाहको कुप्रथाको विरुद्धमा सडक नाटक प्रदर्शन गर्दथे। सधैँ नाटकमा नायक भएर जित्ने रूपेश यादव वास्तविक जीवनमा नराम्रोसँग हार्न पुग्दछन्। अभिभावकहरूले बालबालिकाको भविष्य, बाँच्ने तरिका र हिँड्ने आधार तोकिदिन्छन् अनि हिँड्दा हिँड्दै उनीहरूको गोडामा परम्पराको साङ्लो बाँधिन्छ र जीवन जहाँ छ त्यहीँ टक्क अडिन पुग्दछ। रूपेश यादवको कथा सुन्दा लाग्छ अभिभावकहरू नानीहरूलाई पट्टु बनाउँछन्, उनीहरूको पखेटा काटिदिन्छन्, उनले आकाश दिँदैन र उनीहरूको पखेटा कुजिन्छ र जीवनमा कहिले पनि उड्न सक्दैन। 10 वर्षभन्दा मुनिको बालबालिकालाई बिहा गर्यो भने चाहिँ नि एकदमै सिभियर हो है, एकदमै गम्भीर किसिमको अपराध हो है यो भनेर त्यही किसिमको कानुनी व्यवस्था गरेको छ। जस्तो 3 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको कुरा गरेको छ भने 14 वर्ष नपुगेको बालबालिकालाई बिहा गरेको छ भने 3 महिनादेखि 1 वर्षसम्म कैदको सजाय र 5,000 रुपियाँसम्म जरिवाना भनेर त्यस्तो व्यवस्था गरिराखेको छ। त्यस्तै गरी 14 वर्षभन्दा माथिको अब 18 वर्ष नपुगेको भनेपछि अहिले त कानुनले केटालाई पनि केटीलाई पनि 18 वर्ष पुरा हुनुपर्छ बिहा गर्नको लागि अभिभावकको मन्जुरी नै छ भने पनि
यदि अभिभावकको मन्जुरी छैन भने 20 वर्ष पुरा हुनुपर्छ भनेर कानुनमा व्यवस्था गरेको हुनाले 18 वर्ष नपुगेका छन् भने 6 महिनासम्म कैद 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर कानुनमा व्यवस्था गरेको छ। अनि 20 वर्ष नपुगेको अभिभावकको मन्जुरी छैन भने 6 महिनासम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर त्यसरी कानुनमा व्यवस्था गरेको छ। बाल विवाह पहिलेको तुलनामा आजकल कति धेरै गरिन्छ अथवा कति कम भएको छ यो विषयमा? पहिलेको तुलनामा चाहिँ नि सङ्ख्यात्मक रूपले हेर्ने हो भने बढेको देखिन्छ। किनभने पहिला चाहिँ नि यो बाल विवाहको लाई चाहिँ नि लुकाइन्थ्यो, समाजले यसलाई स्वीकारेको हुँदा यो चाहिँ मुद्दाको रूपमा अगाडि आउँथेन। अहिले सोसाइटी चाहिँ नि अवेर भएको हुँदा र सेक्युरिटीको चाहिँ नि फिलिङ पनि सोसाइटीले त्यो फिल चाहिँ नि गरेको हुँदा अहिले यस्ता विकृति विरुद्ध चाहिँ नि उजुरी आउने क्रम बढेको हुँदा दर्ता भएको मुद्दा हेर्दाखेरि विगतको तुलनामा यसको सङ्ख्या चाहिँ नि अलिकति बढी देखिया छ। सबैभन्दा धेरै उजुरी कुन ठाउँबाट? सबैभन्दा धेरै उजुरी चाहिँ क्षेत्रगत हिसाबले हेर्ने हो भने सबैभन्दा धेरै उजुरी चाहिँ नि पूर्वाञ्चलबाट छ। दोस्रो नम्बरमा तपाईको मध्य क्षेत्रबाट छ, अनि तेस्रो नम्बरमा मध्य पश्चिमबाट छ भने तेस्रो, अनि चौथो र पाँचौँमा पश्चिम क्षेत्र र सुदूरपश्चिमबाट तीन-तीनवटा छ। पुलिसमा रिपोर्टिङ गर्न आउने मान्छेहरू के गरी आएनन् र कुनै ठाउँमा बाल विवाह हुँदैछ भने प्रहरीले थाहा पायो भनेदेखि त्यो ठाउँमा कसैको आदेश नभइकन प्रहरी उपस्थित हुन सक्छ। कानुन विपरीत कुनै कार्य भइरहेको छ भने त पुलिसको नोटिसमा आउने बित्तिकै पुलिस चाहिँ नि जान्छ। जस्तो कपिल वस्तुमा एकजना रूपेश यादव भन्ने 14 वर्षीय बालकले घरबाट चाहिँ बाल विवाह गरिदिन लागेछन् र उसले स्वयं गएर प्रहरीमा उजुर हालेछन् कि मेरो बाल विवाह रोकी पाऊँ भन्दाखेरि त्यो बेलामा चाहिँ प्रशासनले वास्ता गरेन छ र उसको चाहिँ बाल विवाह भएछ। यो यहाँहरूलाई जानकारी छ कि छैन होला यो विषयमा? यो विषयमा हामीलाई जानकारी चाहिँ नि भएको छैन, तर उसले इच्छा गर्दैन हैन, उसको मानव अधिकारको कुरा पनि हुन्छ हैन, त्यस्तो बेलामा प्रहरी प्रशासनले रोक्नुपर्छ। यो सम्बन्धमा हाम्रो नोटिसमा चाहिँ नि आएको छैन यो घटना। बाल विवाह हुन्छ त्यो हुने कुरा छ नि, यसमा प्रहरीलाई के अप्ठ्यारो परिस्थिति छ, कहिले पर्छ यस्तो बेलामा? होइन, त्यस्तो अप्ठ्यारो परिस्थिति केही पनि छैन, तर जिम्मेवार सोसाइटी नै छ कि समाजै छ, समाजले नै यसलाई चाहिँ नि स्वीकारेको छ कि, अनि यो त अपराध हो नि त। त्यसले गर्दा सोसाइटीकै मानसिकतामा परिवर्तन नआउँदासम्म प्रहरीको एक्लो प्रयासले मात्र पनि केही हुन्न। बालबालिकाहरूले आजकलको नयाँ प्रविधि जस्तो मोबाइल फोन अनि त्यसपछि इमेल इलेक्ट्रोनिक माध्यमबाट पनि एउटा लोमीको काम गरिरहेछन् रे। डेफिनेटली। अनि यसबाट पनि धेरै बालबालिकाहरूको विवाह पनि भएको छन् अथवा भागेका छन् हैन, यसको तथ्याङ्क कति छ होला यहाँहरुसँग? अहिले के भएको छ भन्दाखेरि नयाँ ट्रेन्ड जस्तो केटा र केटी दुवैजनाको मन्जुरीमा गए यिनीहरू हैन, इलोपमेन्ट गरेपछि बाउले के गर्छ भन्दाखेरि छोरीलाई ल्याउने प्रयास गर्छ। बाल विवाहको मुद्दामा भएका विद्यमान कानुनी प्रावधान कमजोर भएको हुँदा यिनीहरूले के गरिदिन्छ भन्दाखेरि जबरजस्ती करनी गरिदियो वा अपहरण गरेर लिएर गयो भन्ने त्यसरी चाहिँ नि जाहेरी आउने चाहिँ नि उ छ है। तर अहिले के देखिया छ भन्दा फेसबुकबाट च्याटबाट हैन, यो विभिन्न अहिले त आइटीको जमाना छ हैन, कुनै चीजको कमी छैन, त्यो यो माध्यम प्रयोग गरेर उनीहरूले माया साटासाट गर्ने र एक अर्कासँग चाहिँ आकर्षित भएर जाने त्यो अहिले ट्रेन्ड चाहिँ नि ज्यादा देखिएको छ र यस्तो कुराहरुमा मुद्दा चाहिँ नि दर्ता भएका धेरै कम छन्। इन्टरनेट मोबाइल यो आजकलका बालबालिकाहरूको दिनचर्या बन्न पुगेको छ। यो सेवामूलक छ तर दोषमुक्त छैन। यो प्रविधिको
धेरै बालबालिकाहरू शिकार हुन पुगेका छन्। झट्ट सुन्दा अचम्म लाग्छ, इन्टरनेट मोबाइल फोनहरूले लोमीको पनि काम गरिरहेको छ र यो प्रविधिको दुरुपयोगले कतिवटा बाल विवाह हुन पुगेको छ। दैलेखकी 15 वर्षीय मुना गिरीलाई एक पुरुषको बारम्बार फोन आउन थाल्यो। सुरुमा बेवास्ता गरे पनि पछि मुना उसको बोरीको जालमा परिन्। उसलाई मन पराउन थालिन्। कहिले नदेखेको नभेटेको मान्छेसँग बिहे गर्ने सपना बोकेर उनी केटा भेट्न पुगिन्। उनलाई सुर्खेतको एउटा मन्दिरमा लगियो र सिन्दुर हालियो। देउताको मन्दिरमा गएर सिन्दुर हाल्यो हैन? हजुर। अनि सिन्दुर हाल्दाखेरि कस्तो भयो त? त्यहाँ गयौँ, त्यहाँ गइसकेपछि मलाई नयाँ कपडा किनेर यहीँ सिलाइदिएको थिएँ। अनि तिनै कपडा लगाएर गएको थिएँ। अनि गएपछि अनि मालासाला केही लगाइदिएन, अनि सिन्दुर मात्रै हालिदिएको। अनि त्यसपछि गएको उता बाटामा गइसकेपछि अनि यस्तो कुरा गर्दै गएको थियौँ। गइसकेपछि अनि आधा बाटामा घरभन्दा अलि ओर गए बेला ऊ भन्नुभयो कि अनि मेरो श्रीमतीसँग कुरा गर्ने हो भनेर भन्नुभयो। त्यहाँदेखि मैले को भने, अनि त्यहाँबाट अनि तिमी त कान्छी हो, घरमा जेठी छ भनेर भन्नुभयो। त्यो भनिसकेपछि अनि मैले होइन होला भने पहिला पछि फोन गरेर कुरा गरिसकेपछि मैले बाटामा गइसकेपछि थाहा पाएको। अनि उसको श्रीमती पनि रहेछ भनेर थाहा हुँदाखेरि कस्तो भयो तपाईँलाई? म रोएँ जान्न भनेर। अब जे हुनु भइगयो, अब आउन आइगयो, हुन्थ्यो नजाऊ, ऊ घरमा पनि बस्दैन, माइत बस्छ अनि भनेर भने। त्यो मान्छेसँग तपाईँले कसरी छुट्टी पाउनुभयो त? कसरी छुटकारा भयो? त्यसको जेठी श्रीमतीले न्याय संस्थामा बहुविवाहको मुद्दा हालेपछि त्यो न्याय संस्थाको दाइहरूले ल्याएर आउनुभएको। भनेपछि हिजो आजका बच्चाहरूलाई हामीले फोन दिँदाखेरि ल है यस्तो पर्न पनि सक्छ, यसरी फकाउन पनि सक्छ, यस्तो किसिमको फोन आउन पनि सक्छ, नचाहिँदो एसएमएसहरू आउन सक्छ भनेर एउटा सम्झाउन पर्ने रहेछ जस्तो लाग्छ बाबाआमाले। यस्तो होला भन्ने त अब कल्पनै थिएन। हेर्नुहोस्, अबदेखि आइन्दा हुने भयो हेर्नुहोस् है। किन अब मान्छेलाई एकचोटि भारी नबोकेको भारी बोक्यो भने याद आउँछ भनेको जस्तै अहिले चाहिँ याद आयो कि। अब त्यतिखेर हामीले त सोच्यौँ अब ठिक छ, अब जावतमा सजिलो होला। सुर्खेतमा अहिले रात परेको छ, त्यस्तै रात मुना गिरीको जीवनमा पनि परेको छ। मोबाइल फोनमा कुरा गरेकै सुरमा उनी कसैको प्रेम जालमा परिन् र उनलाई प्रेम जालमा फसाउने व्यक्ति अहिले बाल विवाहको मुद्दा खेपिरहेको छ। ससाना नानीहरू मस्तिष्कले भन्दा हृदयले बढी चल्दछन् र उनीहरूको कोमल हृदयको फाइदा बहुरङ्गीहरूले उठाउँदछन्, बहुरूपीहरूले उठाउँदछन्। मुना गिरीका बुबाले पनि आफ्नो छोरीलाई सहुलियत होस् र छोरीको आवाज सुन्न पाइयोस् भनेर मोबाइल फोन किनिदिएका थिए। तर त्यही मोबाइल फोनमा छोरीप्रति भएको दुर्व्यवहारको समाचार सुन्न पर्यो। अहिले उनलाई थाहा भइसकेको छ मोबाइलमा राम्रा मान्छेले मात्रै फोन गर्दैनन्, नराम्रा मान्छेले पनि फोन गर्दैछन् र उनले यो कुरा आफ्नो छोरीलाई भन्न बिर्सेछन्। फुल चाँडै ओइलाउनुमा फुलको भन्दा के मालीको बढी दोष हुँदैन र? यो घटना त एउटा उदाहरण मात्र हो। यस्ता कयौं घटनाहरू सहर बजारमा घट्न थालेका छन्। यस्ता निर्णयहरू आवेग र जोशमा गरिएका हुन्छन्, तर यी निर्णयहरू गैर कानुनी हुन्छ भन्ने कुराको बारेमा उनीहरू अनभिज्ञ थिए। अब यो त हामीले अलिकति गाउँ परिवेशको कुराहरू हामीले गऱ्यौँ जस्तो लाग्छ हैन? बाल विवाह भनेको चाहिँ धेरै जसो गाउँमा चल्ने चलन हो र सहरमा अहिले के समस्या छ डाक्टर साहब? सहरमा पढ्ने 11-12 कक्षामा पढ्ने, कलेज जाने 15-16 वर्षका किशोर किशोरीहरू चाहिँ विवाह चाहिँ गर्दैनन्। जुन प्रकारले हामीले अब पूजा पाठ गरेर अथवा भनौँ न चर्चमा अथवा मन्दिरमा गएर त्यस्तो प्रकारले विवाह नगरे पनि सानै उमेरमा चाहिँ उनीहरूको तथाकथित रूपमा प्रेम भएको हुन्छ। यदि त्यसलाई प्रेम मान्ने हो भने एकअर्काप्रतिको जुन आकर्षण हुन्छ त्यो आकर्षण हुन्छ र त्यसपछि उनीहरूको चाहिँ शारीरिक सम्पर्क हुन्छ। र किशोरीहरूको यस्तो भइसकेपछि कतिजना किशोरीहरूलाई त कुन बेलामा आफ्नो गर्भ रहेको छ भन्ने पनि थाहा हुँदैन र उनीहरूले चाहिँ 3-4 महिना भएपछि जब गर्भ रहेको थाहा हुन्छ, कतिजनाले चाहिँ डाक्टर अहिले चाहिँ गर्भपतनलाई मान्यता दिएको हुनाले डाक्टर कहाँ गएर नै सुरक्षित तरिकाले
गर्भपतन गराउँछन्, कतिजनाले अझै पनि असुरक्षित तरिकाले गराइरहेका छन् र कतिजनाले चाहिँ किशोरीहरूले चाहिँ यो यौन सम्पर्क भइसकेपछि इमर्जेन्सी पिल्स खाए हुन्छ भन्ने विचारले धमाधम त्यो इमर्जेन्सी पिल्सलाई चाहिँ चक्लेट जस्तै गरेर खाए पनि हुन्छ भन्ने विचारले उनीहरूले चाहिँ हप्तामा 2 चोटि 3 चोटि खाइरहेको देखिएको छ। यसले गर्दाखेरि उनीहरूको भविष्यमा पछि उनीहरूको स्वास्थ्यमा पर्ने समस्याहरूको बारेमा अहिलेसम्म हामीले आकलन गरेको छैन। त्यो इमर्जेन्सी पिल्स खाएपछि त्यसलाई दीर्घकालीन असर पर्छ। इमर्जेन्सी पिल्स भनेको त इमर्जेन्सी अवस्थाको लागि मात्रै हो भन्ने कुरा हामी जस्ता स्वास्थ्य कर्मीले अथवा स्वास्थ्य मन्त्रालयले बुझाउन सकेन। उनीहरूलाई पछि पर्ने असरको बारेमा त हामी कहाँ त आकलन भएकै छैन। यसरी जबरजस्ती तथा भावी खाएको अर्थ चाहिँ के हो भने किशोरीहरूले सुरक्षित रूपले चाहिँ परिवार निर्वाहको साधन प्रयोग नगरेको, उनीहरूलाई त्यसको ज्ञान नभएको भन्ने देखिन्छ। यो चाहिँ एकदमै दुःखद अवस्था हो। अवश्यमय नै उनीहरूलाई चाहिँ शरीरमा पछि नकारात्मक असर पर्छ। यसको लागि चाहिँ घरको जस्तो बाबुआमाले सचेत हुनुपर्ने के कुराहरू? आमा बाबुहरूले छोराछोरीहरूलाई राम्रोसँग विभिन्न आफ्ना सम्बन्धहरूको बारेमा, किशोर किशोरीको सम्बन्धको बारेमा राम्रो मार्गनिर्देशन नगरेको हुनाले र एकछिनको इन्फ्याचुएसन अथवा एकछिनको आकर्षण चाहिँ प्रेम होइन भन्ने कुरा उनीहरूलाई बुझाउन नसकेको हुनाले र किशोर किशोरीहरूले चाहिँ आफ्ना मनका कुराहरू चाहिँ आफ्ना आमा बुवाहरूसँग राम्रोसँग दोहोरो संवाद गर्न नसकेको कारणले यसरी किशोर किशोरीहरू चाहिँ यो दलदलमा फस्न जान्छन्। आमा बुवाहरूले चाहिँ आफ्ना छोराछोरीहरूले के गरिरहेछन्, कोसँग सम्बन्ध राखिरहेको छन्, कस्तो किसिमको किताबहरू पढिरहेको छन्, कस्तो किसिमको सिनेमा हेरिरहेको छन् भन्ने कुरालाई चाहिँ यदि विचार गर्न सक्यो भने कमसे कम सहरका किशोर किशोरीहरूले चाहिँ यस्तो किसिमको समस्याबाट मुक्त हुन्थ्यो होला। कतै सुक्दै सुक्दै गएको कुवा झैँ टोलाइरहेका, कतै घुर्मैलो क्षितिजमा अस्ताइरहेका घाम झैँ उदास उदास, जीवनको लामो गोरेटोबाट हिँड्दा हिँड्दै अचानक गोरेटो टुङ्गिएका नानीहरू जब म देख्छु, एउटा नरमाइलो सपनाबाट मध्यरात बिउजे जस्तो लाग्छ। कति नानी पन्छी हुन्, पखेटा छैन, कति नानी फुल हुन्, सुबास छैन, कति नानी घाम हुन्, उज्यालो छैन। तैपनि नानीको ओठमा एउटा मुस्कान छ, हरियो पन्न गुमाएको दुबो जस्तो लाग्छ। फेरि बसन्त फर्काएर ल्याउनेछन्, मलाई आशा छ।